ललितपुरमा भएको निर्वाचनमा पार्टी उपाध्यक्ष समेत रहेकी अष्टलक्ष्मी साक्यलाई पराजित गर्दै डोरमणी पौडेल 3 नम्बर प्रदेशको संसदीय दलका नेता चुनिएका हुन्। प्रदेश सभाका सबै 58 सदस्यले मतदान गर्दा पौडेलले 34 र साक्यले 24 मत प्राप्त गरेका हुन्। आकांक्षी राजेन्द्र पाण्डेले उम्मेदवारी दर्ता नगराएपछि पौडेल र साक्यबीच प्रतिस्पर्धा भएको हो। स्वतन्त्र हैसियतमा उम्मेद्वार नबन्ने भन्दै पाण्डे भने प्रतिस्पर्धाबाट बाहिरिएका थिए। प्रदेश 3 नेता माधव नेपाल पक्षको बहुमत भए पनि आन्तरिक समीकरणमा ओली पक्षले बाजी मार्दा पौडेलले मुख्यमन्त्री पद सुनिश्चित गरेका हुन्। दलको नेता चयन भएपछि पौडेलले लोकतान्त्रिक पद्धति अनुसार भएको चुनावी नतिजालाई सबैले सहज रूपमा लिनुपर्ने भन्दै प्रदेश सरकारले समृद्धिका लागि काम गर्ने प्रतिबद्धता जनाए। यो मुलुकलाई समृद्धिको दिशातर्फ लैजाने होइन, विकासको दिशातर्फ लैजाने, नेपाली समाजलाई परिवर्तन गर्ने, रूपान्तरण गर्ने, नेपालीहरूको मुहारमा हाँसो लगाउने र सुखी नेपाली हेर्ने, अब यी सबै कुरा गर्नुको निमित्त के विधि अपनाउनु पर्छ होइन, हाम्रा भएका रिसोर्सहरूलाई कसरी परिचालन गर्न सकिन्छ, 3 नम्बर क्षेत्र भएको एउटा समृद्ध छ, आफैमा पनि समृद्ध छ। एमाले 3 नम्बर प्रदेश सभाको सभामुखमा पार्टी पोलिट ब्युरो सदस्य सानु श्रेष्ठलाई अगाडि सारेको छ। मुख्यमन्त्रीका आकांक्षी ओली पक्षीय नेता श्रेष्ठ सभामुख पाउने भएपछि संसदीय दलको नेताको प्रतिस्पर्धाबाट अलग भएका थिए। 3 नम्बर प्रदेशको उपसभामुख भने माओवादी केन्द्रले लिनेछ। उता पार्टी सचिव भीमा आचार्यलाई 2 मतले पराजित गर्दै शेरधन राई 1 नम्बर प्रदेशको संसदीय दलको नेता भएका छन्। विराटनगरमा भएको निर्वाचनमा राईले 26 र आचार्यले 24 मत प्राप्त गरे, 1 मत बदर भएको छ। पछिल्ला समय पार्टीभित्र आचार्यको आलोचना बढेको र माथिल्लो तहका नेता पनि असन्तुष्ट रहेको भन्दै नेपाल समूहको वैकल्पिक नेता बन्ने दाउसहित जीवन घिमिरेले पनि संसदीय दलको नेतामा दावी गर्दै आएका थिए। अन्तिममा प्रतिस्पर्धाबाट पछाडि हटेका घिमिरेले राईलाई समर्थन गरेको बताइएको छ। संसदीय दलको नेता चुनिएपछि भावी मुख्यमन्त्री राईले स्थानीय र केन्द्र सरकारबीच समन्वयात्मक भूमिका निर्वाह गर्दै प्रदेशको समग्र विकासमा ध्यान केन्द्रित गर्ने बताए। हामीले संसदीय दलको नेता चुन्ने विधि र प्रक्रिया हामीले जी अपनायौँ। त्यो प्रक्रियामा सामेल हुँदा मान्य सदस्यले आफ्नो विधेयकमा प्रयोग गर्नुभएको छ, यसलाई त्यस अर्थमा नै घोषणा गर्नुपर्छ। किनभने हाम्रो जीवनमा हामीले यो विधि र यो प्रक्रियाबाट हामीले सबै निर्णयहरू, चाहे त्यो महाधिवेशनको बेला होस्, चाहे त्यो संसदमा दलको नेता चुन्ने क्रममा होस्, हामीले हाम्रो जीवनमा अपनाउँदै आएको सामान्य प्रक्रिया हो। 1 नम्बर प्रदेशमा एमाले सभामुख पनि पाउँदैछ। सभामुखको जिम्मेवारी कसलाई पठाउने भन्ने निर्णय भने गरिएको छैन। 4 नम्बर प्रदेशको मुख्यमन्त्रीका लागि संस्थापन पक्षकै पृथ्वी सुब्बा गुरुङ र किरण गुरुङ प्रतिस्पर्धामा रहेका छन्। 5 नम्बरका भने स्थायी कमिटी सदस्य शङ्कर पोखरेल संसदीय दलका नेता चुनिएकाले उनी नै मुख्यमन्त्री हुनेछन्। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।